गुड मॉर्निंग डियर स्टूडेंट, वेलकम टू आवर यूट्यूब चैनल हेलो एकाउन्टेन्सी। आज क्लास 12 को एक्जाम को रुटिन आइसकेछ, त्यसैको कारण आजदेखि हाम्रो क्लास 12 को रेगुलर बेसिसमा हरेक च्याप्टर को भिडियोहरु आउँछ। कृपया च्यानललाई सब्स्क्राइब गरेर साथीहरुलाई पनि शेयर गर्ने कि एक्जाममा तिम्रो एकाउन्टमा धेरै राम्रो भन्दा राम्रो मार्क लिएर आउन सक्छ। क्याश फ्लो स्टेटमेन्ट च्याप्टरको नामै क्लियर छ, क्याश फ्लो स्टेटमेन्ट। सबलाई यो च्याप्टर किन इजी लाग्छ नि भन्दाखेरि के लाग्छ, क्याश सबलाई मतलब के हुन्छ, पैसासँग सबैको के हुन्छ, एट्र्याक्सन हुन्छ। अब यो च्याप्टर क्याश फ्लो स्टेटमेन्ट यति इजी लाग्छ तिमीहरुलाई नि के भन्ने, किनभने यो पैसा च्याप्टर केसँग रिलेटेड छ, पैसासँग। अब जस्तै के हुन्छ, नामै के छ, क्याश फ्लो स्टेटमेन्ट। क्याश को मतलब के भयो, पैसा भयो। फ्लो को मतलब के भयो, बग्नु को मतलब आउनु जानु। स्टेटमेन्ट को मतलब हिसाब किताब। मतलब यसको च्याप्टरैबाट नामैबाट पूरा च्याप्टर क्लियर हुन्छ कि कुनै पनि कम्पनीमा या संस्थामा कति पैसा आयो कति पैसा गयो त्यसको हिसाब किताब राख्नुलाई नै के भन्छौ, क्याश फ्लो स्टेटमेन्ट। फ्लो को मतलब के भइहाल्छ, इनफ्लो अनि अर्को के हुन्छ, आउटफ्लो हुन्छ। इनफ्लो र आउटफ्लो। अब के हुन्छ, कुनै पनि संस्थामा कति पैसा आयो कति गयो त्यसको हिसाब किताब गर्नुलाई नै हामी के भन्छौं, क्याश फ्लो स्टेटमेन्ट। अब मेन कुरा हामीले के बुझ्नु पर्छ कि कसरी थाहा लाग्छ कि हाम्रो संस्थामा कसरी हाम्रो पैसा आइरहेछ, कब पैसा आयो कब गयो कसरी हिसाब गर्ने, त त्यसको लागि केही क्राइटेरिया छ। जस्तै तिम्रो आफै सोच, कुनै पनि संस्थामा पैसा चाहिँ संस्थामा के आफ्नो पर्सनली आफ्नो पनि एक्जाम्पल लिन सक्छौ। जस्तै हाम्रो निर पैसा कब आउँछ कब जान्छ, पैसा आउँछ त के गर्ने, प्लस गर्ने, पैसा जान्छ के भने के गर्ने, माइनस गर्ने। पैसा आउनुको मतलब इनफ्लो प्लस गर्ने, पैसा जान्छ भने के गर्ने, आउटफ्लो माइनस गर्ने। अब तिमीहरु आफै सोच न, कुनै पनि संस्थामा खर्चहरु हुन्छ, त खर्च भएपछि पैसा आउँछ कि जान्छ, स्योरली डेफिनेटली के हुन्छ, जान्छ नै जान्छ। जस्तै के भयो, एक्सपेन्सेस एन्ड लसेस। मतलब के हुन्छ, खर्च भयो, एक्सपेन्सेस एन्ड लसेस मतलब के भयो, खर्च भइराछ। त खर्च हुन्छ भने पैसा आउँछ कि जान्छ, डेफिनेटली जान्छ। अर्को कुरा के छ, इन्कम एन्ड गेन। इन्कम एन्ड गेन। अब तिमीहरु आफै सोच न, इन्कम हुन्छ भने पैसा आउँछ कि जान्छ, त डेफिनेटली के आउँछ, पैसा आउँछ। पैसा आउँछ त प्लस। अब कसरी बुझ्ने के इन्कम हो के एक्सपेन्स हो, जस्तै सेल्स गर्छौ, अब सामान सेल्स गरेपछि पैसा आउँछ कि जान्छ, आउँछ, त के गर्ने, प्लस गर्ने। त्यो इन्कमको एक्जाम्पल भयो। अर्को के हुन्छ, स्यालेरी पेड छ, अब स्यालेरी पेड गर्छौ, स्टाफलाई हामी स्यालेरी दिन्छौ, त पैसा आउँछ कि जान्छ, जान्छ, त के गर्ने, माइनस गर्ने। इन्ट्रेस्ट पेड गर्छौ, इन्ट्रेस्ट पेड गर्छौ भने पैसा आउँछ कि जान्छ, जान्छ, त के गर्ने, माइनस गर्ने। त्यसपछि के हुन्छ, ट्याक्स पेड गर्छौ, सरकारले ट्याक्स पेड गरेपछि पैसा आउँछ कि जान्छ, जान्छ, त त्यो बेला पनि के गर्ने, माइनस गर्ने। त यो मात्र के भयो, एक्सपेन्सेस लसेस इन्कम एन्ड गेन। अरु पनि केही अझै त्यो बेसिक टर्म्स हामी पहिलो भिडियोमा कुरा गरेछौं, अझै केही छुटिरहेछ। जस्तै के हुन्छ, एसेट को कुरा गर्नु पर्यो। जस्तै एसेट छ, अब एसेटमा के हुन्छ, अब तिमीहरु आफै सोच, एसेट के हुन्छ नि, एसेट इन्क्रिज हुन्छ भने हामी के बुझ्छौ, एसेट इन्क्रिज हुन्छ भने माइनस, अनि एसेट डिक्रिज हुन्छ भने के बुझ्ने, प्लस। त्यस्तै अब एसेट इन्क्रिज भयो भने के गर्ने, माइनस गर्ने, डिक्रिज हुन्छ भने प्लस गर्ने। जस्तै एक्जाम्पल एउटा यहाँ हेर्ने, एउटा मानिलो यो पार्शियल ब्यालेन्स सिट हो, ठीक छ। अब जस्तै मानिलो यहाँ छ हाम्रो फर्निचर छ, एउटा हाम्रो के छ, फर्निचर छ, यहाँ 1 लाख को छ, यहाँ के छ, 2 लाख को छ। 2023 2024। अब 2023 मा हामी हेर्यो त हाम्रो फर्निचर कतिको छ, 1 लाख को छ। 2024 मा हेर्यो त कति भइसकेछ, 2 लाख को, सीधा डबल भइसक्यो। यसको मतलब हामीले यो बुझ्नु पर्छ कि पहिला हाम्रो 1 लाख को फर्निचर छ, अब 2 लाख को भयो। यसको मतलब हामीले 1 लाख को अझै फर्निचर के गरेछौ, किनेछौ। जब 1 लाख को फर्निचर किन्छौ भने पैसा आउँछ कि जान्छ, डेफिनेटली जान्छ। त्यसैले इन्क्रिज हुन्छ, एसेट त के गर्ने, माइनस गर्ने। अर्को हेर्ने, जस्तै अब के भयो, बिल्डिङ छ, बिल्डिङ छ। अब पहिला 5 लाख को छ, अब 3 लाख को छ। अब बिल्डिङ 5 लाखबाट 3 लाख भएछ, त यो के भएछ, डिक्रिज भएछ। त बिल्डिङ डिक्रिज हुनुको मतलब के भयो, हामीले सेल गर्यो। यहाँ के बुझ्नु पर्छ, बिल्डिङ डिक्रिज हुनुको मतलब हामीले सेल गरेछौं। अब जब बिल्डिङ हाम्रो डिक्रिज भयो, हामी सेल गरेछौं, त बिल्डिङ बेच्दाखेरि पैसा आउँछ कि जान्छ, त आउँछ, त के गर्ने, प्लस गर्ने। एसेटमा हाम्रो के हुन्छ, नेगेटिभ रिलेसन हुन्छ। एसेटमा हाम्रो के छ, इन्भर्स रिलेसन भन या नेगेटिभ रिलेसन भन। मतलब यसको मतलब के हुन्छ, एसेट इन्क्रिज हुन्छ भने माइनस हुन्छ, मतलब एसेट इन्क्रिज भएपछि के हुन्छ, पैसा जान्छ, अनि एसेट डिक्रिज भएपछि के हुन्छ, पैसा आउँछ, प्लस गर्ने। जस्तै यहाँ हामी एक्जाम्पल पनि हेरेको थियौ, फर्निचर के छ, 1 लाखबाट 2 लाख भयो, त मतलब फर्निचर 1 लाखबाट 2 लाख हुनुको मतलब हामीले के बुझ्यौ कि 1 लाख को फर्निचर यो साल अझै किनेछौ, त 1 लाख को फर्निचर किन्छौ भने पैसा जान्छ, त्यसैले के गर्यो, माइनस गर्यो। अर्को के छ, बिल्डिङ छ, 5 लाखबाट के भयो, 3 लाख। त बिल्डिङ हाम्रो जब 5 लाखबाट 3 लाख को हुन्छ, यसको मतलब हामीले के एज्युम गर्यो कि हामीले 2 लाख को के गरेछौ, बिल्डिङ बेचेछौ। जब बिल्डिङ बेच्छौ भने पैसा आउँछ कि जान्छ, त पैसा आउँछ। त्यसैले के गर्ने, प्लस। प्लस को मतलब ओपन राख्ने, माइनस को मतलब ब्र्याकेटमा राख्ने। त्यस्तै अब एसेट सम्म भयो त के गर्ने, अब एउटा क्यापिटल एन्ड लायबिलिटिज। क्यापिटल एन्ड लायबिलिटिज
क्यापिटल एन्ड लायबिलिटिज इन्क्रिज हुन्छ भने के गर्ने प्लस गर्ने, क्यापिटल एन्ड लायबिलिटी डिक्रिज हुन्छ भने के गर्ने माइनस गर्ने। यसमा के हुन्छ हाम्रो पोजिटिभ रिलेसन छ, यसमा के हुन्छ हाम्रो पोजिटिभ रिलेसन। अब यसमा के हुन्छ नि जस्तै सपोज हामीले एउटा एक्जाम्पलै यही छ, जस्तै हेर्ने बैंकबाट लोन लिएछौ, बैंकमा अब 2023 मा के आयो कि 2023 मा हाम्रो 3 लाख लोन छ, अहिले के छ 2 लाख छ। यसको मतलब हामीले के बुझ्यौ, यसको मतलब त हामीले 1 लाख रुपैयाँ कर्जा तिरेछौ त पनि घटेछ, 3 लाख थियो पर साल यो साल 2 लाख छ। यसको मतलब हामीले 1 लाख के गरेछौ कर्जा तिरेछौ, त लोन इन्क्रिज भयो कि डिक्रिज भयो, डिक्रिज भयो। त डिक्रिज हुन्छ त के गयो कर्जा डिक्रिज हुन्छ मतलब पैसा आउँछ कि जान्छ त जान्छ, त के गर्ने माइनस गर्ने। जस्तै यहाँ हेर त लोन लायबिलिटी साइड के भएछ इन्क्रिज डिक्रिज भएछ, कतिले डिक्रिज भएछ 3 लाखबाट 2 लाख भयो, मतलब 1 लाख रुपैयाँ हामी कर्जा बैंकमा तिरिदियो। त 1 लाख रुपैयाँ जब हामी कर्जा तिर्छौं त हाम्रो पैसा आउँछ कि जान्छ, त 1 लाख रुपैयाँ हाम्रो जान्छ, त के गर्ने माइनस गर्ने। जस्तै के लेख्ने रिपेमेन्ट अफ बैंक लोन, कतिले हाम्रो पैसा कर्जा घटेछ 1 लाखले, त यो त डिक्रिज नि भएछ, डिक्रिज हुन्छ त के लेख्ने रिपेमेन्ट। अर्को कुरा के छ शेयर क्यापिटल छ, हेर शेयर क्यापिटल पहिला 2 लाख छ अब 3,50,000 छ, त इन्क्रिज भएछ, कतिले इन्क्रिज भएछ 1,50,000 ले। त शेयर क्यापिटल इन्क्रिज हुन्छ त्यसले हामी के भन्छौं इस्यु भन्छौं, इस्यु अफ शेयर क्यापिटल। कतिले बढेछ 1,50,000, त इन्क्रिज हुन्छ त के गर्ने इन्क्रिज हुन्छ मतलब प्लस। लायबिलिटी साइड इन्क्रिज हुन्छ त के बुझ्ने प्लस बुझ्ने, डिक्रिज हुन्छ त के बुझ्ने माइनस। स्टेटमेन्टमा हाम्रो यो तीनटा स्टेप हुन्छ, स्टेप 1 स्टेप 2 स्टेप 3। स्टेप 1 के सँग रिलेटेड छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। अपरेटिङ एक्टिभिटीज मतलब के हुन्छ डे टु डे बिजनेस चलाउँदाखेरि डे टु डे रन गर्छु त्योसँग रिलेटेड हुन्छ। जस्तै एक्सपेन्सेस एन्ड लसेस छ, अब हामी बिजनेस रन गरेछौं भने स्टाफलाई स्यालेरी दिनुपर्छ, र मटेरियल पर्चेज गर्नुपर्छ, इन्ट्रेस्ट पेड गर्नुपर्छ, त यो डे टु डे एक्टिभिटीसँग रिलेटेड छ, त एउटा यो भयो। अर्को के हुन्छ इन्कम एन्ड गेन, हामी सामान बेचिरहेछौं त्यो पनि यसको भित्र आइहाल्छ। त्यसपछि करेन्ट एसेट, अब करेन्ट एसेटको भित्र के पर्छ जस्तै डेप्टर भयो, बिल्स रिसिभेबल भयो, अकाउन्ट रिसिभेबल भयो, इन्भेन्ट्री स्टक यसको भित्र पर्छ। जस्तै करेन्ट लायबिलिटीको भित्र के पर्छ त क्रेडिटर्स भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो, बिल्स पेबल, नोट्स पेबल, यो सब के हुन्छ अपरेटिङ एक्टिभिटीको भित्र पर्छ। त्यसपछि के छ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी। इन्भेस्टिङ एक्टिभिटी केसँग लेखिदिएछ पर्चेज एन्ड सेल्स अफ फिक्स्ड एसेट। अब फिक्स्ड एसेट भनेको मतलब के हुन्छ इन्भेस्टमेन्ट भयो, मेसिनरी भयो, बिल्डिङ भयो, फर्निचर भयो, मेसिनरी भयो, यो सब के भयो हाम्रो इन्भेस्टिङ एक्टिभिटीसँग रिलेटेड भयो। यसमा अब इन्क्रिज हुन्छ त के बुझ्ने पर्चेज माइनस गर्ने, डिक्रिज हुन्छ त्यसको मतलब के बुझ्ने सेल हो भने के गर्ने प्लस गर्ने। अब प्लस को मतलब के हुन्छ पैसा आउनु, माइनस को मतलब के हुन्छ पैसा जाने। अब जस्तै कुनै सामान हामी किन्छौं भने के हुन्छ पैसा आउँछ कि जान्छ जान्छ, त्यसैले के गर्छौं माइनस गर्छौं। कुनै सामान हामी बेचिरहेछौं, फर्निचर बेच्यौं चाहे बिल्डिङ कुनै फिक्स्ड एसेट बेच्यौं त पैसा आउँछ कि जान्छ, त पैसा आउँछ, त के गर्ने प्लस गर्ने। त्यस्तै अर्को के छ हाम्रो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी। फाइनान्सिङ एक्टिभिटीमा के कुरा हुन्छ शेयर क्यापिटल हुन्छ, लङ टर्म लायबिलिटी हुन्छ, र एउटा डिभिडेन्ड पेड हुन्छ। म एउटा यो तीनटै स्टेप 1 स्टेप 2 स्टेप 3 लाई एउटा एक्जाम्पलबाट तिमीहरुलाई क्लियर गर्छु। सपोज मलाई एउटा बाइक किन्नु छ, ठीक छ, मलाई एउटा बाइक किन्नु छ, यो स्प्लेन्डर होइन, माइलो मलाई एउटा बुलेटको बाइक किन्नु छ, 5 लाखको माइलो पाइरहेछ। म अब सधैँ माइलो मेरो मन्थली इन्कम छ 50,000, म मन्थली के गरेछु 50,000 कमाइरहेको छु, तर मलाई 5 लाखको बाइक किन्नु छ। तब जुन 50,000 महिनाको म कमाइरहेको छु त्यो केबाट आयो स्यालेरी भयो भने केबाट आयो अपरेटिङ एक्टिभिटी। 5 लाखको बाइक किन्नु छ त्यो के भयो इन्भेस्टिङ एक्टिभिटी। 5 लाखको बाइक किन्नु छ, अनि आफै सपोज गर्ने नि अब 5 लाखको बाइक किन्नु छ, आज अब मसँग 50,000 को महिना कमाइरहेको छु, त माइलो 1.5 लाख सेभिङ पनि होला, सब गरेर मसँग 2 लाख भयो, त अहिले पनि 3 लाख कम छ नि, त 3 लाख रुपैयाँ म कहाँबाट लाउँछु, त 3 लाख रुपैयाँ जुन लाउनु छ नि लोन लिन्छु, त त्यो के भयो फाइनान्सिङ। पैसा कमाइरहेको छु त्यो अपरेटिङसँग रिलेटेड भयो, बुलेट बाइक किने त्यो केसँग रिलेटेड भयो इन्भेस्टिङ एक्टिभिटीसँग, अनि जुन 2 लाख र 3 लाख रुपैयाँ कर्जा लिए, 2 लाख थियो 3 लाख रुपैयाँ कर्जा लिए, त त्यो केसँग रिलेटेड भयो फाइनान्सिङ एक्टिभिटीसँग। अब हामी क्याश फ्लो स्टेटमेन्टको फर्मेटको बारेमा डिस्कसन गर्छौं। जब क्याश फ्लो स्टेटमेन्टको जो फर्मेट बुझ्यो, मानौ जो क्याश फ्लो स्टेटमेन्ट बुझ्यो, किनभने फर्मेटै सबै कुरा छ मेन। अब फर्मेट धेरै इजी छ तर बुझ्नु पर्छ कसरी बुझ्ने त्यो तरिका हेर्ने। जस्तै क्याश फ्लो स्टेटमेन्टमा भर्खर हामी पढेछौं जति पैसा आउँछ के गर्ने प्लस गर्ने, पैसा जान्छ त के गर्ने माइनस गर्ने। अब हाम्रो के छ पहिला अपरेटिङ छ, त्यसपछि के छ यहाँ इन्भेस्टिङ छ, त्यसपछि फाइनान्सिङ छ। तीनटै स्टेपलाई हामी डिस्कसन गर्छौं तर 1 बाइ 1। जस्तै सबभन्दा पहिला अपरेटिङ नै यो ठुलो छ। क्याश फ्लो स्टेटमेन्टमा के हुन्छ एउटा अपरेटिङ ठुलो हुन्छ, इन्भेस्टिङ फाइनान्सिङ धेरै इजी छ, त्यसमा टेन्सन लिनु पर्दैन। अपरेटिङ लेन्दी छ तर यो पनि धेरै इजी छ, तर बुझ्नु पर्छ। जसरी अब कसरी बुझ्ने, जस्तै सबभन्दा पहिला क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीजमा सबभन्दा पहिलो हेडिङ के छ क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर, ठीक छ। अब यसमा हेर त नामैमा के छ सेल्स छ र डेप्टर छ। अब सबभन्दा पहिला तिमीहरु हेर सेल्स,
ठीक छ। सेल्स, अब सामान कुनै पनि सामान हामी बेच्छौं त पैसा आउँछ कि जान्छ, त पैसा आउँछ, त पैसा आउँछ त के गर्ने प्लस गर्ने, ठीक छ। अनि अर्को के छ डिक्रिज इन डेब्टर बीआर एआर। अब बीआर को मतलब बिल्स रिसिभेबल, एआर को मतलब अकाउन्ट रिसिभेबल, एनआर को मतलब नोट रिसिभेबल। अब यो भनेको मतलब करेन्ट एसेट हो। अब एसेट डिक्रिज हुन्छ त भर्खर हामी रुलमा पढेछौ, चाहे तल फोटोमा पनि तिमीहरुको हेरिरहेको होला, एसेट डिक्रिज हुन्छ त के गर्ने प्लस गर्ने, त्यसैले त्यो के छ ओपन छ। त्यस्तै इन्क्रिज इन डेब्टर बिल्स रिसिभेबल अकाउन्ट रिसिभेबल नोट रिसिभेबल। अब एसेट इन्क्रिज हुन्छ भने के गर्ने प्लस गर्ने कि माइनस, त माइनस गर्ने, त यसले के गरिदिने हामीले ब्र्याकेटमा हालिदिने। त्यस्तै अब सेल्स गरेपछि हामीले डिस्काउन्ट दिन्छौं, डिस्काउन्ट दिएपछि हाम्रो पैसा आउँछ कि जान्छ, त पैसा हाम्रो घट्छ, त पैसा जान्छ भने के गर्ने माइनस गर्ने। ल हाम्रो क्याश पेड टु क्रेडिटर्स र सप्लायर्समा हाम्रो के छ इन्क्रिज इन इन्भेन्टरी र स्टक छुटिहाल्यो थियो। स्टक भनेको मतलब हाम्रो एसेट हो, इन्क्रिज हुन्छ त के गर्ने प्लस गर्ने, इन्क्रिज हुन्छ त सरी माइनस गर्ने, किनभने एसेट इन्क्रिज हुन्छ त माइनस हुन्छ, डिक्रिज हुन्छ त के गर्ने प्लस गर्ने। जस्तै तिमीहरु आफै सोच, हाम्रो गोदाममा सामान राख्छौ, गोदामको सामान कब बढ्छ जब किन्छौ त पनि बढ्छ, त सामान किन्नु गोदामको सामान बढ्नुको मतलब हामीले किन्नु मतलब के हुन्छ पैसा जान्छ, त के गर्ने माइनस गर्ने। त्यही गोदामको सामान हाम्रो घटिरहेको छ, यसको मतलब के बुझ्नु हामी सेल गरिरहेको छौं, सेल गर्छौं त पनि घट्छ, त त्यो बेला के गर्ने प्लस गर्ने, ठीक छ। यो पोइन्ट छुटे थियो त्यसैले म यहाँ मेन्सन गरिदिए। अब अर्को हेडिङ के छ हाम्रो इन्ट्रेस्ट पेड छ। इन्ट्रेस्ट पेड, अब इन्ट्रेस्ट पेडमा के हुन्छ नि यो एउटा सेपरेट हेडिङ नै छ। इन्ट्रेस्ट पेड मतलब ब्याज तिर्नु। अब तिम्रो आफै सोच ब्याज तिर्छौ भने पैसा आउँछ कि जान्छ, पैसा जान्छ, त पैसा जान्छ भने के गर्ने माइनस गर्ने, ठीक छ। यसको सब एन्सर यहाँ लेखिदिने। अनि इन्ट्रेस्ट पेड अब पैसा गइराछ त के गर्ने माइनस, ठीक छ। त्यसपछि ट्याक्स पेड, ट्याक्स पेड गरेपछि हामीहरु पैसा आउँछ कि जान्छ, त नामै पेड जहाँ गएको मतलब के हुन्छ माइनसै हुन्छ, किनभने पैसा गइराछ, त यहाँ ट्याक्स पेडमा पनि के हुन्छ माइनस हुन्छ, त पैसा गइराछ त के गर्ने माइनस गर्ने। अब त्यसपछि के गर्नु छ नि यो यति सुरु यहाँदेखि लिएर यहाँसम्म के हुन्छ एबीसीडी ई जुन छ नि यो हाम्रो स्टेप 1 को क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। यसको एन्सर कसरी निकाल्ने ए प्लस बी प्लस सी प्लस डी प्लस ई, ठीक छ। अब यसमा एउटा कुरा म तिमीहरुलाई बताउन चाहन्छु नि, सबैको हेर यो ए बी सी डी ई सबको सुरुवाला आइटम जुन छ नि, जस्तै यसमा सेल्स भयो, यसमा कस्ट अफ गुड्स सोल्ड छ, यसमा के छ अपरेटिङ एक्सपेन्स छ, यसमा इन्ट्रेस्ट पेड छ, यसमा ट्याक्स पेड छ, यो पाँचैवटाको नि अपरेटिङ को सबको सुरुवाला आइटम जुन हुन्छ नि त्यो कहाँ दिएको हुन्छ एडजस्टमेन्टमा दिएको हुन्छ। त्यसैले म सबमा हेर्छु भने लेखिदिएछु गिवन इन एडजस्टमेन्ट, गिवन इन एडजस्टमेन्ट, गिवन इन एडजस्टमेन्ट, गिवन इन मतलब यो सब कुरा एडजस्टमेन्टमा दिएको हुन्छ। त यो क्वेशनको भित्र खोजेर टाइम वेस्ट नगर्ने, सीधा के गर्ने सुरुवाला आइटम कहाँ हेर्ने एडजस्टमेन्टमा हेर्ने। त्यसपछि यसरी गरेर हाम्रो के हुन्छ अपरेटिङ एक्टिभिटीज कम्प्लिट भयो। त्यस्तै हामी अब के गर्छौं अर्को कुरा के गर्छौं इन्भेस्टिङ एक्टिभिटी। इन्भेस्टिङ एक्टिभिटी धेरै छ। इन्भेस्टिङ एक्टिभिटीमा के गर्छौं पर्चेज एन्ड सेल्स अफ फिक्स्ड एसेट। फिक्स्ड एसेट अगर पर्चेज गरिराछौ त के गर्ने माइनस गर्ने, अनि सेल्स गर्छ भने के हुन्छ पैसा आउँछ त प्लस गर्ने, त्यसैले ओपनै छोडिदियो। अब यसको पनि जुन फाइनल आन्सर आउँछ यहाँ राखिदिने। त्यसपछि अर्को के छ क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी। फाइनान्सिङ एक्टिभिटीमा इस्यु अफ शेयर क्यापिटल। इस्यु अफ शेयर क्यापिटल मतलब लायबिलिटी इन्क्रिज हुन्छ, तर क्यापिटल इन्क्रिज हुन्छ त हामीहरुलाई पैसा आउँछ, त क्यापिटल इन्क्रिज हुन्छ हामीहरुलाई पैसा आउँछ त के गर्ने प्लसै गर्ने। अनि रिडेम्पसन अफ लोन, रिडेम्पसन अफ लोन को अर्को नाम हुन्छ रिपेमेन्ट अफ लोन। जब हामी कर्जा तिर्छौं भने हाम्रो पैसा बढ्छ कि घट्छ, त कर्जा तिरेपछि के हुन्छ हाम्रो पैसा घट्छ, त के गर्ने माइनस गर्ने। त्यसपछि कहिलेकाहीँ कर्जा लिन्छौ त त्यस कर्जा लिएपछि के हुन्छ त्यसको इस्यु अफ लोन पनि बन्न सक्छौ या लोन टेकन भन्ने, त कर्जा लिन्छौ भने पैसा आउँछ त के गर्ने प्लस गर्ने। त्यसपछि एउटा यसमा एक्स्ट्रा कुरा के छ डिभिडेन्ड पेड। फेरि के छ पेड छ, पेड छ भने के हुन्छ पैसा आउँछ कि जान्छ, त पैसा जान्छ त के गर्ने माइनस गर्ने। त्यसको पनि फाइनल आन्सर यहाँ राख्ने। यहाँसम्म गरिसकेपछि के हुन्छ अपरेटिङ इन्भेस्टिङ फाइनान्सिङको आन्सर आइसक्यो। त्यसपछि हामी के गर्ने नेट चेन्जेस इन क्याश एन्ड क्याश इक्विभ्यालेन्ट। यसमा के गर्नु छ क्यापिटल ए प्लस क्यापिटल बी प्लस क्यापिटल सी। ए भनेको मतलब अपरेटिङ एक्टिभिटी, बी मतलब इन्भेस्टिङ एक्टिभिटी, सी मतलब फाइनान्सिङ। तीनटैको जुन मेन आन्सर आएछ नि जस्तै ए को यहाँ आउँछ बी को त्यहाँ, त तीनटैको जुन आएछ नि त्यसलाई के गर्ने प्लस गर्ने। यसमा के गर्नु छ नि क्वेशनमा राम्ररी हेर्छौ भने नि हामी क्वेशनबाट अझै क्लियर हुन्छ। क्वेशनमा जब हेर्छौ नि त क्याश या बैंक ब्यालेन्स हरेक क्वेशनमा दिएको हुन्छ। जुन सुरुको हुन्छ त्यो ओपनिङ हुन्छ, लास्टको जुन हुन्छ क्लोजिङ हुन्छ। त सुरुको के गर्ने यो एन्सर आएकोमा जोडिदिने, त लास्टको एन्सर यो अटोमेटिक म्याच भइहाल्छ। त्यो म्याच भइहाल्छ त बुझ्ने हाम्रो एक्जाममा नै जे हाम्रो 8 मार्क आइसक्यो। अनि अर्को कुरा एउटा नोट यहाँ के छ जस्तै प्रॉफिट एन्ड लस अकाउन्ट छ, पीएल एप्रोप्रिएसन अकाउन्ट छ, रिटेन अर्निङ छ, ईटीसीआर लाई के गर्ने इग्नोर गर्ने। यो किन इग्नोर गरेछौ क्वेशनमा दिएको हुन्छ, तर यसलाई इग्नोर हामी किन गर्छौं यिनीहरुको काम हुन्छ नि हाम्रो डिभिडेन्ड पेड निकाल्नको लागि। जुन कि क्वेशनमा हाम्रो 12 लेभल क्लास 12 को लागि हाम्रो के हुन्छ नि सबै कुरा दिएको हुन्छ, डिभिडेन्ड पेड दिएको हुन्छ। त जब डिभिडेन्ड पेड दिएको हुन्छ यो के को लागि काम लाग्छ डिभिडेन्ड पेड निकाल्नको लागि। त डिभिडेन्ड पेड हाम्रो अलरेडी दिइसकेछ त यसको केही कामै पर्दैन। यो हाम्रो कब काम लाग्छ ब्याचलरमा। त अहिले क्लास 12 को लागि के गर्ने यसलाई इग्नोर गर्ने। ल एउटा हामी एउटा क्वेशन गरेर अझै यसलाई अझै राम्ररी बुझ्ने ट्राई गर्छौं, ठीक छ। अब यो फर्मेट यसैले मेटाए छैन जे तिमीहरुले यो फर्मेटको हेल्पले हेर
कति इजी भइहाल्छ। जस्तै हामीले कुन क्वेशन ट्राई गरिरहेका छौँ, ओल्ड इज गोल्ड को अस्मिता पब्लिकेसनको 2079 सेट बी क्वेशन नम्बर 14 मा दिएछ 2079 सेट बी। अब हेर यो फर्मेट यता छ, यहीँबाट हेरेर हामी मजाले गर्दै जान्छौँ। जस्तै सबभन्दा पहिला के छ, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी लेखिदिए, क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेब्टर लेखिदिए। अब यसको भित्र जस्तै यहाँ के दिएछ, सेल्स छ गिभन इन एडजस्टमेन्ट। त क्वेशनमा हेर्ने सेल्स कति दिएछ त हेरेपछि सेल्स हाम्रो कति दिएछ 6 लाख छ। तिमीहरू पनि हेर्ने तल यहाँ क्वेशन आइसकेकोलाई यहाँ पनि हेर्न सक्छौ, यहाँ आफ्नो ओल्ड इज गोल्डबाट पनि हेर्न सक्छौ। जस्तै एडजस्टमेन्टमा हेर, जस्तै सेल्स के लेखेछ गिभन इन एडजस्टमेन्ट, त हामी कहाँ खोज्ने सेल्सलाई एडजस्टमेन्टमा। त हेर त सेल्स कति दिएछ, त सेल्स दिएछ हाम्रो 6 लाख। अनि अर्को कुरा हेर्ने सेल्स गरेपछि सामान बेचेपछि पैसा आउँछ कि जान्छ, त पैसा आउँछ त के गर्ने प्लस गर्ने, चाहिँ यहाँ पनि हेर्छौ भने प्लस छ, त 6 लाख हाम्रो के भयो प्लस भयो। त्यसपछि अब यसमा के हुन्छ, डेब्टर हुन सक्छ, बिल्स रिसिभेबल, काउन्टर रिसिभेबल, नोट रिसिभेबल। अब हेर यही तीनटा कुरा हुन्छ, अरु केही हुन सक्दैन। त हेर त एसएसटी र डेब्टर दिएछ डेब्टर हेर त अब 35,000 बाट 45,000 भएछ, त इन्क्रिज भयो कि डिक्रिज, त इन्क्रिज भयो। त लेख्ने के इन्क्रिज इन कतिले इन्क्रिज रहेछ, त इन्क्रिज इन डेब्टर कतिले बढ्यो हाम्रो, त 10,000 ले बढेछ। त डेब्टर इन्क्रिज हुन्छ त प्लस गर्ने कि माइनस, त यहाँ हेर्ने डेब्टर इन्क्रिज हुन्छ त के हुन्छ माइनस हुन्छ, त हामीले के गर्छौं माइनस गर्छौं। अब 6 लाखबाट 10,000 घटाउँछौं त कति हुन्छ, त 5,90,000 हुन्छ। त यहाँ के गर्ने 5,90,000, ठीक छ। अब त्यसपछि अर्को हेडिङ के छ, ए नम्बरको काम कम्प्लिट। बी नम्बरको हेडिङ के छ हाम्रो, हेर त क्याश पेड टु के छ क्रेडिटर्स छ ल, क्याश पेड टु क्रेडिटर सप्लायर्स पनि छ, एउटा लेख्दा भइहाल्छ। अब क्याश पेड टु क्रेडिटर्समा सबभन्दा पहिला के छ कस्ट अफ गुड्स सोल्ड, कहाँ दिएको हुन्छ गिभन इन एडजस्टमेन्ट, त एडजस्टमेन्टमा सिधा खोज्ने। त हेर त कस्ट अफ गुड्स सोल्ड छ कति छ, त कस्ट अफ गुड्स सोल्ड हाम्रो छ कति 3,10,000, कस्ट अफ गुड्स सोल्ड 3,10,000। अब हेर्ने फर्मेटमा नै हेर्ने कस्ट अफ गुड्स सोल्ड भनेको मतलब हाम्रो एक्सपेन्स हो, माइनस हो, त यहाँ के गर्ने माइनस ब्र्याकेटमा गरिदिने, पैसा जान्छ भने माइनस। त्यसपछि यसमा अझै के हुन सक्छ, त्यसमा अझै के हुन्छ क्रेडिटर्स हुन्छ, यहाँ जस्तै यही हेर्ने नि, अरूतिर किन क्रेडिटर्स हुन्छ, बिल्स पेबल, नोट्स पेबल, अकाउन्ट पेबल, इन्भेन्ट्री र स्टक हुन्छ। त हेर त पहिला के दिएछ, स्टक दिएछ त छ। इन्भेन्ट्री हेर्ने 90 बाट 60,000 मा भएछ, त डिक्रिज भइराछ, त डिक्रिज इन इन्भेन्ट्रीज कतिले घटिरहेछ, इन्भेन्ट्रीज 90 बाट 60 गयो मतलब 30,000 ले घट्यो। त स्टक डिक्रिज हुन्छ भने के गर्ने प्लस गर्ने। अनि त्यसपछि अझै हेर बिल्स के भन्छ क्रेडिटर्स बिल्स पेबल त्यो सब छ केही, त हेर्ने त क्रेडिटर्स छ, क्रेडिटर्स हेर्ने 60,000 बाट 1 लाख भएछ, त इन्क्रिज भयो कि डिक्रिज, त इन्क्रिज भयो। त इन्क्रिज इन के क्रेडिटर्स कतिले बढेछ 40,000, त क्रेडिटर्स बढ्छ भने के गर्ने प्लस हुन्छ, लायबिलिटी इन्क्रिज हुन्छ भने प्लस हुन्छ। अब यो सबलाई गर्छ भने हाम्रो कति भइहाल्छ 2,40,000, हिसाब किताब गरेर त्यो पनि केमा हुन्छ माइनसमा हुन्छ 2,40,000। त्यसपछि अर्को हेडिङ के छ, बी सम्म भयो, सी को छ, त क्याश सी मा हाम्रो के छ क्याश पेड टु इम्प्लोइज। ल क्याश पेड टु इम्प्लोइज मा सबभन्दा पहिला के छ हेर्ने, यहीबाट हेर्ने, अरु किन हेर्ने अपरेटिङ एक्सपेन्स या एडमिनिस्ट्रेटिभ एक्सपेन्स। त हेर्ने एडजस्टमेन्टमा के दिएछ अपरेटिङ एक्सपेन्सेस कति छ, त अपरेटिङ एक्सपेन्सेस के हुन्छ माइनस हुन्छ, कति दिएछ 90,000 छ, त 90,000 के गर्ने माइनस गरिदेऊ, ठीक छ। अब यसमा अझै के हुन्छ, त अपरेटिङ एक्सपेन्स भयो, यसमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस र प्रिपेड एक्सपेन्स हुन्छ। त हेर्ने क्वेशनमा प्रिपेड एक्सपेन्स एसएसटी र दिएछ त छैन। अनि त्यसपछि के हुन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ त छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हाम्रो कति छ त हेर्ने त 20,000 बाट 12,400 भएछ, त डिक्रिज भएछ। 20,000 बाट 12,400 हुनुको मतलब डिक्रिज हुन्छ, त के लेख्ने डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्स कतिले घटेछ, त 20,000 बाट 12,400 हुनुको मतलब तिम्रो के हुन्छ 7,600 ले घट्छ, लायबिलिटी घट्छ भने के हुन्छ प्लस माइनस हुन्छ सरी। अनि त्यसपछि अर्को हेर त यसमा अब के अझै के हुन सक्छ त हुँदैन। अर्को हेडिङ के छ डी नम्बर, अब यो पहिला गर्ने त यो कति भइहाल्छ 97,600 माइनसमा। त्यसपछि डी नम्बरको हेडिङ के हुन्छ, डी नम्बरको हेडिङ के छ इन्ट्रेस्ट पेड छ, त के गर्ने यहाँ लेखिदिने इन्ट्रेस्ट पेड। अब हेर इन्ट्रेस्ट पेड क्वेशनमा कति दिएछ त्यो पनि कहाँ दिएको हुन्छ त हेर्ने त इन्ट्रेस्ट पेड गिभन इन एडजस्टमेन्ट, त कहाँ हेर्ने हामी एडजस्टमेन्टमा हेर्ने सिधा, त एडजस्टमेन्ट भएर त इन्ट्रेस्ट पेड कति दिएछ, त इन्ट्रेस्ट एक्सपेन्स भनेर दिएछ कति 24,000, त यहाँ के लेख्ने इन्ट्रेस्ट
एक्सपेन्स कति छ हाम्रो 24,000। त इन्ट्रेस्ट एक्सपेन्स त्यो हेर त के छ प्लस छ कि माइनस छ त माइनस छ। त के गर्ने माइनस गरिदिने। ब्याज तिर्छौ भने पैसा आउँछ कि जान्छ त पैसा जान्छ। त के गर्ने माइनस गर्ने। त्यसपछि अर्को हेडिङ के छ हाम्रो हेर त ट्याक्स पेड छ। त ट्याक्स पेड यहाँ लेखिदेऊ ई नम्बर ट्याक्स पेड। अब हेर त क्वेशनमा ट्याक्स पेड छ त त्यो पनि कहाँ दिन्छ गिभन इन एडजस्टमेन्ट। त हेर त ट्याक्स पेड दिएछ क्वेशनमा त हेर्दाखेरि पायो ट्याक्स पेड कति दिएछ हाम्रो हेर्नु त ट्याक्स पेड दिएछ हाम्रो 58,400 कति छ हाम्रो 58,400। त यो माइनस हुन्छ 58,400 यहाँसम्म ठिक छ। अब त्यसपछि हामीले के गर्छौं क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीको फाइनल रिजल्ट निकाल्छौं। त के गर्ने क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। अब यसलेमा हामी के गर्छौं क्यापिटल ए इक्वल टु ए प्लस बी प्लस सी प्लस डी प्लस ई। अब यसमा हामी के गर्छौं नि जुन जुन एन्सर आएछ नि यो हाम्रो यो सबै एन्सरलाई के गर्छौं जुन पोजिटिभ छ प्लस गर्ने जुन नेगेटिभ छ माइनस गर्ने। त 5,90,000 बाट यो त सब नेगेटिभ छ त यो सब के गर्ने माइनस गर्ने। त यो सब माइनस गर्दाखेरि हाम्रो कति आउँछ क्याल्कुलेटरमा गर्ने। त यो गरेपछि हाम्रो कति आछ हाम्रो 1,70,000 हेर्नु त एन्सर छ 1,70,000 ल 1,70,000 यहाँसम्म हाम्रो म्याच भयो। अब बी नम्बरको जुन छ यहाँ हाम्रो फर्मेटमा आटेन त हामीले पहिला पनि फर्मेट त लेखाइदिएछौं। अब बी नम्बरको हेडिङ के छ हाम्रो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। इन्भेस्टिङ एक्टिभिटीज इन्भेस्टिङ एक्टिभिटीजमा हाम्रो के हुन्छ पर्चेज एन्ड सेल्स अफ फिक्स्ड एसेट। तब हेर पर्चेज एन्ड सेल्स अफ फिक्स्ड एसेट त्यो पनि जेनरली एडजस्टमेन्टमा दिइहाल्छ। त हेर्न त के दिएछ त पर्चेज अफ फिक्स्ड एसेट दिएछ कति छ पर्चेज अफ फिक्स्ड एसेट कति छ हाम्रो त 1,95,000। त फिक्स पर्चेज अफ फिक्स्ड एसेट 1,95,000। अब सुन्ने हामीले फिक्स एसेट खरिद गर्छौं पर्चेज गर्छौं त हाम्रो पैसा आउँछ कि जान्छ त फिक्स एसेट पर्चेज गरेपछि के हुन्छ पैसा जान्छ त प्लस गर्ने कि माइनस त माइनस गर्ने। त यहाँ के गरिदियौ ब्र्याकेटमा हेर त सेल्स अफ फिक्स एसेट दिएछ क्वेशनमा एडजस्टमेन्टमा छैन त यसको फाइनल एन्सर यही भइहाल्छ 1,95,000। अब हामी के गर्छौं फाइनान्सिङ एक्टिभिटी। ल क्याश फ्लो स्टेटमेन्टको हाम्रो तेस्रो स्टेप क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटी। फाइनान्सिङ एक्टिभिटीमा मैले के नोट लेखाएको थिए शेयर क्यापिटल लङ टर्म लायबिलिटी र डिभिडेन्ड पेड यही तीनटा कुरा हुन्छ यो भन्दा बढी केही हुँदैन। अनि अर्को कुरा के ध्यान दिने नि फाइनान्सिङको गरिरहेछौ त फाइनान्सिङको गर्छौ त कतातिर हेर्ने मात्र लायबिलिटी साइड हेर्ने मात्र कुन साइड हेर्ने लायबिलिटी साइड र एडजस्टमेन्टमा। त्यस्तै इन्भेस्टिङको गरिरहेछौ त इन्भेस्टिङको गर्दाखेरि कतातिर हेर्नु पर्छ इन्भेस्टिङको गर्नु छ त कुन साइड हेर्ने एसेट साइड अनि एडजस्टमेन्टमा ठीक छ क्लियर साइड क्लियर राख्ने। जस्तै इन्भेस्टिङको गरिरहेछौ त मात्र कुन साइड हेर्नु छ मात्र एसेट साइड हेर्ने र एडजस्टमेन्टमा हेर्ने भइहाल्छ। जस्तै अब फाइनान्सिङ गरिरहेछौ त फाइनान्सिङ गरिरहेछौ कुन साइड हेर्ने ब्यालेन्स सिटमा लायबिलिटी साइड हेर्ने र एडजस्टमेन्टमा हेर्ने त्यो भन्दा बढी हामीले हेर्नै पर्दैन ठीक छ। अब हेर्ने लायबिलिटी अब त फाइनान्सिङ गरिरहेछौ त कुन साइडमा क्वेशनमा हेर्छु त लायबिलिटी साइड हेर्छु। फाइनान्सिङ एक्टिभिटी कहाँ पाउँछ लायबिलिटी साइड र एडजस्टमेन्टमा। तब हेर त लायबिलिटी साइडमा अब खोज्दै जाने त सबभन्दा पहिला शेयर क्यापिटल छ त शेयर क्यापिटल हेर 4,00,000 बाट 2,30,000 भएछ त इन्क्रिज भएछ त इन्क्रिज भएछ कतिले त इस्यु अफ शेयर क्यापिटल कतिले बढ्यो 4 बाट 36 हुनुको मतलब 2,30,000। त मैले त भनेको छु लायबिलिटी साइडको जे पनि इन्क्रिज हुन्छ त के गर्ने प्लस गर्ने डिक्रिज हुन्छ त माइनस गर्ने। त्यसपछि डिबेन्चर छ डिबेन्चर गएर त इन्क्रिज छ कि डिक्रिज छ त 3,00,000 बाट 1,50,000 भएछ त 3,00,000 बाट 1,50,000 हुन्छ त इन्क्रिज भएको डिक्रिज मतलब डिबेन्चर भनेको मतलब के हो सिम्पलमा बुझ्ने कर्जा हो। कर्जा घट्नुको मतलब हामीले के गरिरहेछौ तिरेछौ कर्जा तिर्छौ भने पैसा आउँछ कि जान्छ त के गर्ने माइनस गर्ने। त कर्जा तिरेछौ त यसलाई रिपेमेन्ट पनि भन्न सक्छौ या रिडेम्पसन पनि भन्न सक्छौ। त रिडेम्पसन नै मैले के दिए रिडेम्पसन अफ डिबेन्चर कतिले घटेछ हेर्ने त डिबेन्चर 1,50,000। अब पहिले कुनै क्वेशनमा के हुँदछ नि तल प्रिमियम दिँदछ विथ प्रिमियम त जतिले माइलो यहाँ रिडेम्पसन अफ डिबेन्चर त 1,50,000 घटिरहेछ त्यो त दिएछ तर एडजस्टमेन्टमा भन्छ रिडेम्पसन अफ डिबेन्चर विथ 10,000 प्रिमियम त यहाँ के गर्थ्यो 1,50,000 प्लस 10,000 गरेर यहाँ 1,60,000 माइनस गर्थ्यो। तर यसमा त्यस्तो केही छैन त के गर्ने जतिले घटिरहेछ त्यो के गर्ने माइनस गर्ने। अर्को हेर के भनेको थियो एउटा शेयर क्यापिटल बनेको थियो लङ टर्म लायबिलिटी बनेको थियो अर्को के भनेको थियो डिभिडेन्ड पेड कहाँ दिन्छ एडजस्टमेन्टमा दिन्छ। तर त एडजस्टमेन्टमा डिभिडेन्ड पेड दिएछ दिएछ डिभिडेन्ड पेड हाम्रो कति छ डिभिडेन्ड पेड हाम्रो छ 40,000
तर जहाँ त मैले सुरुमा नै भने जहाँ पेड आइहाल्छ, पेड वर्ड हुन्छ भने के गर्ने, सोच्ने नै होइन, माइनस गरिदिनु। पेड आउने बित्तिकै के हो, त्यो हाम्रो खर्च हो, माइनस गर्ने, बढी दिमाग नलगाउने। जब पेड भन्छ त सिधा माइनस गर्ने, ठिक छ। अब यसको हामीले क्याल्कुलेसन गरेपछि के हुन्छ, 230 बाट 190 घटाउँछ भने कति हुन्छ, 40,000 हुन्छ। त्यसपछि अब हामी के गर्छौं, देयरफोर नेट चेन्जेस इन क्याश एन्ड क्याश इक्विभ्यालेन्ट। यसको मतलब के गर्ने, इक्विभ्यालेन्ट, यसको मतलब कैपिटल ए प्लस कैपिटल बी प्लस कैपिटल सी। अब कैपिटल ए को आंसर कति आछ त, यहाँ आछ हाम्रो कैपिटल ए को आंसर। कैपिटल बी को कति छ, यहाँ छ। कैपिटल सी को हामी यहाँ निकाले छौ। अब क्याल्कुलेटरमा के गर्ने नि, 1,70,000 जोड्ने, यो माइनसमा छ, के गर्ने, माइनस गर्ने। त्यसपछि के गर्नु छ, यो 40,000 के गर्नु छ, जोड्नु छ। त यो तीनटै के गर्ने, अब 170 बाट के गर्ने, 170 मा यो 40 जोड्छ भने के हुन्छ, 2 10 भइहाल्छ। 2 10 बाट के गर्ने, 95 घटाउने, त कति आइहाल्छ हाम्रो, 15,000 आउँछ, 15,000। अब यसमा के गर्नु छ, एड के गर्नु छ, ओपनिङ क्याश। अब क्वेशनमा हेर्ने, या त क्याश ब्यालेन्स दिएको हुन्छ या त बैंक ब्यालेन्स। अब क्वेशनमा हेर्ने के दिएछ, यसमा क्याश एन्ड बैंक भनिदियो, त के लेख्ने, ओपनिङ क्याश एन्ड बैंक। अब यसमा के गर्नु छ, जुन सुरुको हुन्छ नि, हरेक क्याश फ्लो स्टेटमेन्टमा जहिले पनि 2 सालको दिएको हुन्छ ब्यालेन्स सिट। अब सुरुको इयरको के गर्ने, ओपनिङ बुझ्ने, सेकेन्ड इयरको के बुझ्ने, क्लोजिङ बुझ्ने। त अब यसमा हेर त 2076-77 भनेछ, त 2076 को जुन अमाउन्ट हो के हो, त्यो ओपनिङ हो। त ओपनिङ क्याश ब्यालेन्स कति छ, 55,000। त्यसमा के गर्ने, 55,000 जोडिदिने। त 15 मा 55 जोडेपछि हाम्रो के हुन्छ, 70,000, जुन कि अलरेडी क्लोजिङ क्याश भनेर दिएछ। क्वेशनमा हेर्ने, क्लोजिङ क्याश एन्ड बैंक। त क्लोजिङ क्याश एन्ड बैंक हाम्रो अलरेडी 70,000 दिएछ। यो हामीले क्याल्कुलेसन पनि गर्यौं। अगर एक्जाममा हाम्रो यसै क्लोजिङ क्याश ब्यालेन्स मिलिहाल्यो त हामीले के बुझ्नु पर्छ, हाम्रो यो 8 मार्क पक्का आइहाल्यो। त्यसले गर्दा तिमीहरूले एक्जाममा पनि के गर्ने, यो मिलाउने, क्लोजिङ क्याश ब्यालेन्स क्वेशनबाट मिलिरहेछ कि छैन। अगर म्याच भयो भने के बुझ्ने, हाम्रो गरेको सही छ, अगर मिलेन भने फेरि रिचेक गर्ने, कहाँ के गल्ती छ भनेर, ठिक छ। यस्तै एकाउन्टको भिडियो हेर्नको लागि के गर्ने, हाम्रो च्यानललाई सब्स्क्राइब गर्ने। हामी यस्तै भिडियोहरू लिएर आउँछौं। थ्यांक यू सो मच।